हेलो एभ्रीबडी सो तपाईँहरूमध्ये धेरैजनाले चाहिँ हामीलाई कुन हो त नेपालमा पाइने बेस्ट बजेट गेमिङ ल्यापटप्स भनेर कमेन्ट्समा मेसेजेसमा सोधिराख्नुहुन्छ सो फाइनली मैले चाहिँ यो भिडियो लिएर आएको छु नेपालमा पाइने बेस्ट बजेट गेमिङ ल्यापटप्सको बारेमा। नेपालमा चाहिँ अब गेमिङ ल्यापटप्सको सेगमेन्टमा हेर्ने हो भने चाहिँ अति नै धेरै अप्सन्सहरू छ र ल्यापटप स्टोर्सहरूले चाहिँ 12 जेनको 11 जेनको र इभन एकदमै पुरानो 10 जेनको सिपियु भएको ल्यापटपहरू पनि दामी दामी भनेर बेचिरहेका छन्। मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ डोन्ट गो फर ओल्डर मोडल्स। अब 14 जेनको ल्यापटप्सहरू पनि चाँडै नै आउँदैछ तर फेरि 14 जेन इज गोइङ टु बी अ लिटल एक्सपेन्सिभ। सो राइट नाउ 13 जेनेरेसनको ल्यापटपमा चाहिँ तपाईँले राम्रो डिस्काउन्ट्सहरू भेटाउनुहुन्छ एन्ड 13 जेनकै ल्यापटप्सहरूमा चाहिँ यु विल गेट द बेस्ट भ्याल्यु पनि। र आई हेभ दिज टु ल्यापटप मोडल्स विथ मी जुन चाहिँ मेरो विचारमा अहिलेको लागि बेस्ट बजेट गेमिङ ल्यापटप्सहरू हुन्। फर्स्ट वान इज HP को यो Victus 15 जसलाई ठ्याक्कै 1 लाख रुपियाँ पर्छ फर विच यु गेट इन्टेलको 13 जेन i5 CPU, RTX 3050 GPU र 8GB ऱ्याम अनि 512GB स्टोरेज। मैले चाहिँ यसमा जस्ट 4000 रुपियाँ थपेर 16GB ऱ्याममा पनि अपग्रेड गरेँ। दुईवटा 8GB ऱ्याम चाहिँ डुअल च्यानल कन्फिगरेसनमा भयो भने यु विल गेट स्लाइटली बेटर गेमिङ रिजल्ट्स। त्यसै गरी मेरो राइट साइडमा छ एसरको नाइट्रो V भन्ने ल्यापटप विथ द सेम सिपियु जसलाई चाहिँ 1,20,000 रुपियाँ पर्न जान्छ र त्यो एक्स्ट्रा 20,000मा चाहिँ तपाईँले 3050 को सट्टा यहाँ एनभिडियाको मोर पावरफुल RTX 4050 GPU पाउनुहुन्छ अनि 16GB ऱ्याम छ यहाँ आउट अफ द बक्स नै। ओके, कुरा सुरु गरौँ यिनीहरूको डिजाइनबाट। र बजेट गेमिङ ल्यापटपमा तपाईँले त्यही प्लास्टिक बिल्ड र गेमरी लुक पाउनुहुन्छ यो दुईटै ल्यापटप्समा। Victus 15मा चाहिँ अलिकति मोडर्न र मिनिमल डिजाइन छ भने नाइट्रो Vमा चाहिँ यस्तो कुल लुकिङ एक्सेन्टेड लुक दिएको छ कम्पनीले। मलाई चाहिँ नाइट्रो V अलिकति प्रिमियम लाग्यो स्पेसली यसको ब्याक प्यानल हेर्दाखेरि चाहिँ। लाइकवाइज नाइट्रो V र यसको चार्जर अलिकति हलुका पनि छ विथ बेटर पोर्ट सिलेक्सन। अनि त्यसै गरी यिनीहरूको डिस्प्ले हेर्ने हो भने चाहिँ लगभग सेम नै भएको तपाईँहरूले भेटाउनुहुन्छ। दुईटै ल्यापटप्समा चाहिँ तपाईँले 15.6 इन्चेसको 144 हर्ट्ज IPS प्यानल पाउनुहुन्छ विथ एभरेज 66% sRGB कलर कभरेज अनि ठिकै कन्ट्रास्ट पनि। ब्राइटनेस चाहिँ 270 निट्स जति मात्र छ यहाँ जुन चाहिँ इन्डोर युसेजको लागि चाहिँ मोर देन इनफ नै हो भन्न सकिन्छ। सो गेमहरू खेल्न र मुभीहरू हेर्न चाहिँ यो दुवै ल्यापटपको स्क्रिन डिसेन्ट नै छ तर अब फोटो एडिटिङ र भिडियो एडिटिङ जस्तो कामहरूको लागि चाहिँ अलि एक्युरेट भनेको चाहिँ छैन। यहाँ अब किबोर्ड र ट्र्याक प्याडमा चाहिँ खासै गुनासो गर्नुपर्ने ठाउँ देख्दिनँ म। दुवै ल्यापटपमा चाहिँ फुल साइज किबोर्ड नै आउँछ विथ डेडिकेटेड नम प्याड अनि ब्याकलाइटिङ पनि छ र ट्र्याक प्याड पनि ठिकठाक नै छ, रिस्पोन्सिभ र एक्युरेट नै भएको मैले पाएको छु। तर अब फेरि वेब ब्राउजिङ र डकुमेन्ट्स एडिटिङ गर्न बाहेक अरू कामहरू गर्न चाहिँ माउस नै चलाउँदा बेटर हुन्छ। सिमिलरली एज एक्सपेक्टेड फ्रम अ बजेट गेमिङ ल्यापटप यिनीहरूको वेबक्याम अनि माइक्रोफोन र स्पिकर्स छ नि त्यो चाहिँ काम चलाउ मात्रै छन्। ओके, अब चाहिँ पर्फर्मेन्सको कुरा गरौँ। यहाँ दुईटै ल्यापटप्समा तपाईँले इन्टेलको 13 जेन i5 13420H CPU रहेको पाउनुहुन्छ। Victus 15मा चाहिँ DDR4 ऱ्याम छ भने यु गेट DDR5 ऱ्याम विथ द नाइट्रो V। लाइकवाइज Victus 15मा चाहिँ एउटा M.2 स्लट मात्रै छ विथ अ Gen 4 SSD वेयरएज नाइट्रोमा चाहिँ एउटा एक्स्ट्रा स्लट पनि भएकोले अर्को SSD पनि हाल्न मिल्यो इन द फ्युचर इन केस चाहियो भने चाहिँ। एनिवेज अब यो दुईटै ल्यापटपको सिपियुको बेन्चमार्क स्कोर्सहरू चाहिँ सिमिलर नै भए तापनि GPU साइडमा चाहिँ नाइट्रो V इज मच सुपेरियर। बेन्चमार्क्समा चाहिँ नाइट्रो Vमा भएको RTX 4050 ले चाहिँ RTX 3050 भन्दा 20देखि 50% बेटर पर्फर्म गर्छ। अब भ्यालोरेन्ट र CS2 जस्तो CPU इन्टेन्सिभ गेममा चाहिँ खासै डिफरेन्स देखिँदैन है। सो यदि तपाईँहरू चाहिँ भ्यालोरेन्ट र CS2 जस्तो गेम्सहरू मात्रै खेल्नुहुन्छ भने चाहिँ यी दुईटा ल्यापटप मध्ये तपाईँले जुन ल्यापटप किने पनि हाई FPSमा राम्रोसँग गेम खेल्न सक्नुहुन्छ। त्यसै गरी अब फोर्जा अथवा FIFA 2024मा पनि त्यस्तो म्यासिभ डिफरेन्स भने चाहिँ तपाईँहरूले पाउनु हुँदैन। तर मेन नोटिसेबल डिफरेन्स भनेको चाहिँ ग्राफिक इन्टेन्सिभ गेम्सहरूमा आउँछ। अब एसर नाइट्रो Vमा चाहिँ 40 सिरिजको एनभिडिया GPU भएकोले यसमा DLSS 3 र फ्रेम जेन जस्तो टेकहरू पनि सपोर्ट रहेको छ। DLSS भनेको यस्तो टेक्नोलोजी हो जसबाट चाहिँ तपाईँले गेम्सहरूमा हायर FPS एज वेल एज बेटर ग्राफिक्स पाउन सक्नुहुन्छ। फर्स्टमा त यसले कम रेजोल्युसनमा रेन्डर भएको फ्रेम्सलाई अपस्केल गरी अलिकति शार्पर बनाइदिन्छ। लाइकवाइज फ्रेम जेनले चाहिँ AI युज गरेर गेम प्लेमा दुईटा फ्रेम स्पिच एउटा नयाँ फ्रेम पनि जेनेरेट गरिदिन्छ विच लिड्स टु हायर FPS।
एज यु क्यान सी साइबरपङ्क 2077 मा DLSS अफ गरेर खेल्दाखेरि चाहिँ यी दुईटै ल्यापटप्सको बीच खासै फरक चाहिँ देखिँदैन, तर यो फ्रेम जेन अन गरेर चलाउँदाखेरि चाहिँ 4050 वाला नाइट्रो V इज मोर देन ट्वाइस पावरफुल। त्यसै गरी स्टार फिल्डमा पनि विथ र विदाउट फ्रेम जेनको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ एउटा कुरा त क्लियर नै हुन्छ कि फ्रेम जेन सपोर्ट गर्ने गेममा चाहिँ यो एकदमै सुपर युजफुल कुरा नै हो। त्यति मात्र नभएर 4050 मा भएको एक्स्ट्रा रे ट्रेसिङ र AI कोर्सले गर्दाखेरि चाहिँ यु क्यान एक्सपेक्ट इम्प्रुभड FPS इन रे ट्रेसिङ भएको गेम्समा पनि। अन अ डिफ्रेन्ट नोट, यी दुवै ल्यापटप्समा पर्फर्मेन्स मोड्सहरूमा हिटिङको पनि खासै इस्युजहरू छैन है। च्यासीको पार्ट अलिकति वार्मर भए पनि WASD किज चाहिँ कुल नै रहन्छ, विच अफर्स गुड गेमिङ एक्सपिरियन्स। ओके, फाइनली कुरा गरौँ यी दुवैको ब्याट्री लाइफको। र गेमिङ ल्यापटप्स भएकोले त्यस्तो राम्रो ब्याट्री लाइफ चाहिँ एक्सपेक्ट नगर्दै ठिक हो। यो एसरको नाइट्रो भीले चाहिँ जेनरली 3 देखि 4 घन्टा स्क्रिन अन टाइम दियो भने विक्टसमा चाहिँ अलिकति 1 घन्टा जति बढी चलेको थियो। सो ओभरअलमा भन्नुपर्दा दिज टु ल्यापटप्स आर इजिली द बेस्ट गेमिङ ल्यापटप्स इन नेपाल राइट नाउ। यदि तपाईँको बजेट चाहिँ ठ्याक्कै 1 लाख मात्रै छ भने HP को यो Victus 15 विथ कोर i5 CPU एन्ड 3050 ग्राफिक्स इज एन एक्सलेन्ट चोइस। तर यदि तपाईँलाई चाहिँ अझै इन्टेन्सिभली नै गेम खेल्नु छ र त्यो एक्स्ट्रा 20,000 रुपिसमा तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ एसरको यो नाइट्रो V विथ द सेम i5 CPU एन्ड RTX 4050 ग्राफिक्स चाहिँ मेरो रेकमेन्डेसन हुन जान्छ। सो एभ्रीबडी, आजको यो भिडियोको लागि चाहिँ यति नै। आई होप तपाईँको पर्चेस डिसिजनलाई केही हदसम्म सहज बनायो होला यो भिडियोले। एन्ड इफ इट डिड, डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू।